बत्ती सत्ती घर हो कि 4 जना मात्र भयौँ। एकछिन है त कुरौँ, वेट गरौँ। क्यामेरा अफ गरेर बसेँ। ल मार्कर कहाँ राखेँ मैले? भाउ नाच्छन् भएको तिम्रो क्लास भएपछि पनि हालिदिन्छु हुन्छ नि त तिम्रो। ल मैले 4.1 नै गराएँ है त आज। सिम्पल छ, तिमीले यसो प्र्याक्टिस गरौँ है। प्र्याक्टिस गर्नुपर्छ। हाम्रो अब हुन त 20 को अगाडिको सेमको एक्जाम पनि भएको छैन है। समस्या छ हामीलाई, धेरै समस्या छ। प्र्याक्टिस गर्दै गरौँ। अब टियुले के डिसिसन गर्छ है बिचमा। ल सुनिरहेछ विवेक? ल A company manufacture a ball pen. The variable cost material cost rupees 5.43 per unit भन्छ। Variable cost per material cost per unit। Material cost per unit rupees 5.43 and variable labor cost per unit rupees 3.13 यति दिएको छ के। Material cost per unit 5.43, labor cost per unit 3.13 यो दिएको छ। अब क्वेशनले भन्यो कि सिम्पल कुरा भनेको छ व्हाट इज द भेरिएबल कस्ट पर युनिट भन्छ। भेरिएबल कस्ट पर युनिट भी निकाला भन्छ है। भेरिएबल कस्ट पर युनिट भी वाट यो निकाला रे। भेरिएबल कस्ट पर युनिट भी निकाला भन्छ। अब कसरी निकाल्ने त भेरिएबल कस्ट पर युनिट? we have सिम्पल टोटल भेरिएबल कस्ट निकाला भनेको हाम्रो मटेरियल कस्ट पर युनिट 5.43 छ, लेबर कस्ट 3.13 छ। यसलाई जोड्ने भेरिएबल कस्ट पर युनिट भी बराबर मटेरियल कस्ट पर युनिट प्लस लेबर कस्ट पर युनिट। मटेरियल कस्ट 5.43, लेबर कस्ट 3.13 जोडौं। यो आइगयो 5 + 3 8.56 है। अब यो क्वेशन सिम्पल छ एक्जाममा, तर यो क्वेशन सोधिरहेको छ है, सोधिरहेको छ। र मैले तिमीलाई के भने भन्दाखेरि अब यसपालि पनि हाम्रो अवस्था अलिकति नाजुकै भयो र पोर अघिल्लो सेममा पनि हामीलाई त्यति गाह्रो क्वेशन आएको थिएन। प्रोबेबल यसपालि पनि हाम्रो 10 मार्क्सकै आउला यही अवस्था गयो भने हैन, सम्भवतः यस्तै होला, 10 मार्क्सकै क्वेशन आउला। र हामीलाई 99.9% ग्यारेन्टी मैले अस्ति जुन कुरा भनेको थिएँ हामीले इबिआईटी प्रॉफिट एन्ड लस निकाल्ने, ड्युएल निकाल्ने र ब्रेक पोइन्ट निकाल्ने, यो क्वेशन हामीलाई ग्यारेन्टी 99.9% ग्यारेन्टी यो क्वेशन आउँछ है। यो लिभरेजमा त्यति गाह्रो कुरा मान्नु पर्दैन। ब्रेक पोइन्ट निकाल्ने हैन, अनि ड्युएल निकाल्ने, अनि गेनर लस निकाल्ने, यो क्वेशन हामीलाई एक्जाममा आउँछ। र अहिले क्वेशन वानमा सिम्पल थियो हाम्रो चाहिँ भेरिएबल मटेरियल कस्ट 5.43 पर युनिट थियो, भेरिएबल लेबर कस्ट 3.13 पर युनिट थियो, अनि हामीले निकाल्नु पर्ने थियो व्हाट इज टोटल भेरिएबल कस्ट पर युनिट। यसलाई जोड्ने हो मटेरियल कस्ट प्लस लेबर कस्ट, यति कुरा हो। सार्यो विवेक? नवीनलाई त यो कुरा आउँछ, नवीन अलिकति फास्टै रहेछ है। कुरा बुझ्यो नि यो?
भेरिएबल कस्ट पर युनिट है जोड्ने सिम्पल जोड्ने है भेरिएबल कस्ट पर युनिट सिम्पल जोड्ने हो यति कुरा छ नाउ क्वेशन बी ले भन्छ हामीलाई यसमै सपोज द फर्म इन्क्योर फिक्स कस्ट रुपीज 7,20,000 फिक्स कस्ट एफसी 7,20,000 फिक्स कस्ट एफसी यति छ फिक्स कस्ट 7,20,000 during the year which had total production units quantity Q 60,000 units Q यति दिएको छ what is the total cost for the year total cost what ल विवेक यु ट्राई गरौँ त टोटल कस्ट कसरी आउँछ ल भन विवेक रुपेश कसले भन्छ त ल भनौ नवीन भाइ के नवीनले नभनु है नवीन हरायो क्या टोटल कस्ट कसरी निकाल्ने ल सागर विवेक आएन टोटल कस्ट निकाल्न प्लस चाहिँ हुन्छ अलिअलि त पुग्यौ तिमी है अलिअलि त पुग्यौ टोटल कस्ट भनेको फिक्स प्लस भेरिएबल है टोटल कस्ट भनेको त्यो फिक्स कस्ट प्लस भेरिएबल कस्ट फिक्स कस्ट प्लस भेरिएबल कस्ट फिक्स कस्ट भनेको हाम्रो 7,20,000 प्लस भेरिएबल कस्ट भनेको चाहिँ भेरिएबल कस्ट पर युनिट इन्टु क्वान्टिटी प्रोड्युस 60,000 छ इन्टु भेरिएबल कस्ट पर युनिट भनेको अघि हामी निकाल्यौं एमा एन्सर 8 पोइन्ट कति आएको थियो 8.56 हो त्यो मल्टिप्लाई गर्ने है टोटल कस्ट भनेको टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट फिक्स कस्ट प्लस भेरिएबल कस्ट फिक्स कस्ट छ हाम्रो 7,20,000 प्लस 60,000 इन्टु 12,33,600 12,33,600 total cost equals to fixed cost plus variable cost ल यति कुरा भयो यो क्वेशन पनि एक्जाममा आएको छ यो इम्पोर्टेन्ट छ क्वेशन 1 कै इम्पोर्टेन्ट छ है एक्जाममा आइरहेको क्वेशन हो यो तपाईलाई फेरि पनि आउन सक्छ यो कुरा बुझौं ल यसलाई पनि मेटे है त अब फिक्स कस्टको कुरा यति हो टोटल कस्ट हामीले निकाल्यौ टोटल कस्ट फिक्स प्लस भेरिएबल यति आएपछि सीमा हामीलाई इफ द सेलिङ प्राइस रुपीज 19.99 पर युनिट भन्छ सेलिङ प्राइस दियो सेलिङ प्राइस यस सेलिङ प्राइस रुपीज 19.99 सेलिङ प्राइस दिएको छ यति भनेको छ डज द फर्म ब्रेक इभन अन अकाउन्टिङ बेसिस भनेको अकाउन्टिङ ब्रेक पोइन्ट निकाल्न पर्यो अन्त अकाउन्टिङ ब्रेक भनेको अपरेटिङ ब्रेक इभन त्यो भनेको क्वान्टिटी ब्रेक इभन
जहिले पनि क्वेसनले ब्रेक भन्ने बित्तिकै हामीले क्वान्टिटी ब्रेक निकाल्नु पर्छ भन्ने कुरा बुझौँ है। यो कुरा अब अरू कुरा क्वेसनले प्रश्न भन्नुपर्छ, रुपिज ब्रेक पोइन्ट निकाल, फाइनेन्शियल ब्रेक पोइन्ट निकाल, यस्ता कुरा क्वेसनले प्रश्न भन्नुपर्छ। हामीलाई ब्रेक इभन त अकाउन्टिङ ब्रेक भनेको अपरेटिङ ब्रेक पोइन्ट हो र त्यो भनेको हाम्रो क्वान्टिटी ब्रेक इभन हो भन्ने कुरा बुझ्नु पर्यो। द सेलिङ प्राइस 19.99 छ, डज द फर्म ब्रेक इभन अन अकाउन्टिङ बेसिस हैन, त यसको ब्रेक पोइन्ट निकाल्न सकिन्छ भन्छ, हामीले निकाल्नु पर्यो अकाउन्टिङ ब्रेक इभन, दैट इज क्वान्टिटी ब्रेक इभन। QBE equals to FC upon S minus V। FC यहाँ दिएको छ 7,20,000, सेलिङ प्राइस 19.99, भेराल कस्तै अहिले हो 8 point हैन 56, यो निकाल्नु। कति आउँछ निकालौँ यो। $62,992 units। that is 18.18 units। यो पोइन्टलाई चाहिँ इग्नोर गरे पनि हुन्छ, समस्या परेन है हाम्रो है, हैन यतिकै राख्यो भने समस्या भएन है, केही फरक पर्दैन। अब यसमा एन्सर छ 62,992.13 ठिकै छ, 1318 हो कुरा। मैले यसको एन्सर पठाएको छु, पठाएको छु होला है पछि। ल यति कुरा भयो। यो ब्रेक पोइन्ट निकाल्ने क्वेशन्स 4.1 त्यति गाह्रो थिएन है। 4.2 चाहिँ अलिकति टेक्निकल छ है, 4.2 को अलिकति टेक्निकल छ। मैले तिमीलाई थ्योरी भन्दा भनेको छु क्वान्टिटी ब्रेक इभन फर्मुला के हो हाम्रो, FC अपन S माइनस V हो के न, तिमीलाई कन्ठ नि होला यो है। क्वान्टिटी ब्रेक इभन FC अपन S माइनस V है। S भनेको सेलिङ प्राइस पर युनिट, V भनेको भेरिएबल कस्ट पर युनिट, S माइनस V भनेको रुपीज कन्ट्रिब्युसन पर युनिट भन्ने कुरा हो। FC चाहिँ बुझौँ, FC के हो, टोटल फिक्स कस्ट, टोटल फिक्स कस्ट व्हिच इन्क्लुड बोथ द क्याश एन्ड नन क्याश एक्सपेन्सेस। फिक्स कस्ट भनेको के हुन्छ भन्दा स्यालेरी होला, रेन्ट होला हैन, त्यही त अपरेटिङ त हाम्रो हैन। अब इन्ट्रेस्टहरु चाहिँ हाम्रो फाइनान्शियल भयो, यहाँ आउँदैन, यो अपरेटिङ कुरा भयो। स्यालेरी होला, रेन्ट होला, डेप्रिसिएसन होला है। द फिक्स कस्ट इन्क्लुड टोटल फिक्स कस्ट, यो टोटल फिक्स कस्ट हो। यसमा क्याश खर्च पनि आउँछ, नन क्याश खर्च पनि आउँछ भन्ने कुरा बुझ्नु पर्यो, यहाँ बुझ्नु है। इट इन्क्लुड बोथ द क्याश एन्ड नन क्याश एक्सपेन्सेस। The quantity break even, the operating break even, consider the fixed cost, that is both the cash and non-cash, non-cash दुईटै हुनु पर्छ। अब के कुरा बुझौँ भन्दा नि, यदि हामीलाई क्वेशनले FC एक्सक्लुडिङ डेप्रिसिएसन दिएको छ भने अथवा क्याश फिक्स कस्ट दिएको छ भने, बुझ्नु है, यदि क्वेशनले हामीलाई क्याश फिक्स कस्ट दियो अथवा फिक्स कस्ट एक्सक्लुडिङ डेप्रिसिएसन दिएको छ भने हामीले अपरेटिङ ब्रेक इभन, क्वान्टिटी ब्रेक इभन निकाल्दाखेरि नन क्याश खर्च डेप्रिसिएसनलाई जोड्नु पर्छ। यो कन्सेप्ट क्लियर हो है, एकदम क्लियर हुनुपर्छ यो कुरामा। अपरेटिङ ब्रेक इभन, अपरेटिङ ब्रेक इभन दैट इज क्वान्टिटी ब्रेक इभन निकाल्दाखेरि यदि क्वेशनले FC दिएको छ र त्यो FC भनेको चाहिँ एक्सक्लुडिङ डेप्रिसिएसन है, डेप्रिसिएसन बाहेकको दिएको छ, त्यो भनेको के हो, क्याश फिक्स कस्ट, क्याश फिक्स कस्ट दिएको छ भने हामीले क्वान्टिटी ब्रेक इभन निकाल्दाखेरि डेप्रिसिएसनलाई जोड्नु पर्छ। यो कुरा बुझ्नी होइन। यो FC टोटल छ, टोटल छ भनेको इन्क्लुडिङ नन क्याश पनि छ भने हामीले केही पनि गर्नु पर्दैन। अहिले हामीलाई यो क्वेशनमा दिएको FC भनेको टोटल फिक्स कस्ट हो, व्हिच इन्क्लुड बोथ क्याश एन्ड नन क्याश, यो कुरा बुझौँ। र क्याश ब्रेक पोइन्ट निकाल्दा फर्मुला के हो, QBE क्याश है। क्वेशनले हामीलाई
क्युबी क्यास निकाल भन्यो है, क्वान्टिटी ब्रेक इभन क्यास निकाल भनेको छ भने के बुझ्नु पर्यो हामीले भन्दाखेरि यो एफसीमा डेप्रिसिएसन इन्क्लुडिङ गर्नु हुँदैन। बुझ्यौ है, क्वान्टिटी ब्रेक इभन क्यास चाहिँ निकाल भनेको छ भने यो एफसीमा डेप्रिसिएसन इन्क्लुडिङ गर्नु हुँदैन। भनेपछि ओन्ली क्यास फिक्स कस्ट राख्नुपर्छ, क्यास फिक्स कस्ट राख्नुपर्छ क्वान्टिटी ब्रेक इभन क्यास निकाल्दाखेरि चाहिँ है। अब हामीलाई क्वेसनले नै एफसी एक्सक्लुडिङ डेप्रिसिएसन भनेको छ भने माइनस गर्नु परेन, क्यास ब्रेक पनि निकाल्दाखेरि कुरा है। हामीलाई क्वेसनले एफसी एक्सक्लुडिङ डेप्रिसिएसन भन्यो भने माइनस गर्नु परेन, तर एफसी इन्क्लुडिङ डेप्रिसिएसन भनेको छ भने अथवा एफसीमा डेप्रिसिएसन रहेछ भने अथवा केही पनि भनेको छैन भने त्यो इन्क्लुडिङ हो। इन्क्लुडिङ हो भने हामीले क्यास ब्रेक पोइन्ट निकाल्दाखेरि डेप्रिसिएसनलाई घटाउनु पर्छ। हो यो कन्सेप्ट चाहिँ तिमी क्लियर हुनु पर्यो है। इम्पोर्टेन्ट कन्सेप्ट छ, हामीलाई कुरो सजिलो छ तर यसमा हामी कन्फ्युज हुन सक्छौँ। के कुरा, अपरेटिङ ब्रेक पोइन्ट निकाल्दाखेरि क्युबी निकाल्दाखेरि के त भन्दाखेरि एफसी भनेको टोटल हो, टोटल हुनुपर्छ, त्यसमा क्यास खर्च पनि हुन्छ नन क्यास खर्च पनि हुन्छ, दुईटै आउनु पर्यो, क्यास प्लस नन क्यास द्याट इज टोटल फिक्स कस्ट है। क्यास फिक्स कस्ट प्लस नन क्यास भनेको डेप्रिसिएसन जोड्दा टोटल फिक्स कस्ट आउँछ, हो क्युबी निकाल्दा त्यो कुरा हुनु पर्यो। अब यही क्वेसन आयो तर हामीलाई क्यास ब्रेक पोइन्ट निकाल भनेको छ भने, क्यास ब्रेक पोइन्ट निकाल भनेको छ भने यो एफसी भनेको ओन्ली क्यास खर्च चाहिँ राख्नुपर्छ, नन क्यास खर्च राख्न पाइँदैन है। एफसीमा ओन्ली क्यास खर्च राख्ने हो, नन क्यास खर्च राख्न पाइँदैन। अब डेप्रिसिएसन इन्क्लुडिङ छ भने घटाउने, एक्सक्लुडिङ छ भने केही पनि गर्नु परेन। हो यो कन्सेप्ट चाहिँ हामी क्लियर हुनु जरुरी छ है। यो कन्सेप्ट क्लियर भएन भने हाम्रो ब्रेक पोइन्ट मिस्टेक हुन सक्छ। 4.2 को कुरा त्यही छ क्या, 4.2 मा कन्सेप्चुअली त्यही कुरा गरेको छ। तिमीले हेरेको छौ छैन घरमा, यसो क्वेसन हेर्ने गरौँ है। क्वेसन हेरौँ, आयो राम्रो, आएन झन् राम्रो है, आयो राम्रो आएन झन् राम्रो, किन हेर्दा आएन नि भनेपछि तिमीले मलाई के क्लियर छैन भन्ने कुरा तिमीलाई थाहा हुन्छ, र त्यो तिमीलाई थाहा नभएको कुरा तिमीले मलाई क्वेसन गर्छौ र मैले एक्सप्लेन गर्दा तिमीले बुझ्छौ। तर क्वेसन तिमीले हेरेको छैन है, हेरेको छैन, प्र्याक्टिस गरेकै छैन। अब सरले यहाँ भन्नु आँखा दुख्छ 3 दिनभरि अब क्लास गर्दा गर्दा होइन। कति वर्ष क्लास हुन्छ तिमीहरूको? 11 वर्ष हुन्छ। मोन्टोनस हुन्छ, त्यो किस्ट कलेक्सनको पनि त्यही हो, बिहान 11 देखि बेलुका 5 बजीसम्म क्लास हुन्छ उनीहरूलाई नि, अनि चाहिँ मोन्टोनस हुँदो रहेछ क्या। अब यो यस्तो विवेक, तिमी काठमाडौँ होइन तिमी? बन्द भयो 3 गतेसम्म फेरि काठमाडौँ त। कहाँ बन्द छ? भइसक्यो त 3 गतेसम्म फेरि थपिसक्यो। ए विवेक यसो गरौँ न, अब कस्तो भन्दाखेरि नि, अब यो तिम्रो चाहिँ गाडी चले पनि, गाडी पब्लिक गाडी चाहिँ चल्दैन होइन यो असारभरि। अब प्राइभेट गाडी भए चाहिँ काठमाडौँ आउन सक्छौ है, पब्लिक त असारभरि चल्दैन नि ढुकाउ तिमी। असारसम्म नपढ्दाखेरि फेरि के हुन्छ भन्दाखेरि नि हाम्रो अब तिम्रो फेरि साउनमा भोलि अलिक अवस्था सहज भयो भने अघिल्लो सेमको एक्जाम हुन्छ न, 4th सेमको एक्जाम हुन्छ साउनमा फेरि होइन, अलिक अवस्था सहज भयो भने साउन भदौतिर हुनसक्छ, अनि फेरि हाम्रो ग्याप हुन्छ, अनि त्यो हुँदा गाह्रो हुन्छ होइन। अलिक दुःख गर न, बुक नआए पनि हेर्ने गर, यसो हेर्दै हेर्दै गर है, पछि तिमीलाई गाह्रो हुन्छ क्या, प्रेसर पर्छ। कुरियर सर्भिस चाहिँ नि खुल्ला छ काठमाडौँबाट, वीरगन्ज चाहिँ उताको चाहिँ थाहा भएन, नभए त्यसरी कसैले यसो चिनेछ भने कुरियर गर्दा नि हुन्छ बुक के किनेर। कोही छ भने कोही छ भने नै नवीनलाई यसो पैसा पठाए नवीनले गरिदिन्छ नि त साथीलाई। म पनि सर वीरगन्जमै छु के, मैले बसेर भन्नु पर्नेछ। ए भाइ हो, ए अरू कोही छैन साथीहरू काठमाडौँमा? होइन बाहिर अलिअलि त खुलिरहेछ अहिले, अहिले त खुलिरहेछ अहिले, बिहान बेलुका खुल्छ क्या, स्टेसनरी खुलिरहेछ। बिहान अब 8, 9, 10 वर्ष खुलिरहेको हुन्छ, 9 वर्ष खुलिरहेको हुन्छ, बिहान स्टेसनरीहरू खुलिरहेको हुन्छ। त्यहाँ कोही छ भने भन, कुरियर गरेर पठाऊ। अब तिम्रो अवस्था यही हो, आफ्नो प्राइभेट भेहिकलबाट आउने भने त ठिकै छ होइन, अब असार 3 गते पछाडि चढ्न दिन्छ, जोड विद्युत प्रणाली आएको हुन्छ होइन।
पब्लिकमा आउने हो भने त नो चान्स। असार पुरै जाला, साउनको पनि के हो नट स्योर है। त्यो हुँदा तिमीलाई ल्यापटपमा हेर्दा मोनोटोनस भएर दिक्क लाएर फेरि हेर्न मन लागेन भन्यो भने त तिम्रो प्र्याक्टिसै हुँदैन है। अनि समस्या फेरि अब फोर्थ सेमको पढ्नु पर्यो, एक्जाम हुन्छ बिचमा, त्यो अलिक गाह्रै गरेको छ क्या। तर चाहिँ के चाहिँ होला भन्दाखेरि हामीलाई चाहिँ ट्युको लास्ट इयरको प्याटर्न हेर्दाखेरि यसपालि पनि 10 मार्क्सकै क्वेसन आउला। अब लास्ट इयर पनि 7 क्वेसन आएको थियो, चुज क्वेसन थियो है, 8वटा क्वेसन थियो, 6वटा गर्नु पनि चुज थियो। त्यस्तै होला, त्यति गाह्रो नसोध्ला, गाह्रो नहोला है। र होम सेन्टर परेको थियो, होम सेन्टरै होला यसपालि पनि, यस्तै अवस्था भयो नि। ल अब त्यही गरौँ न, अब साथीभाइ कोही छ भने कुरियर गर्न लगाउँ होइन। नभए अब यता यसो अब आँखामा पानी छम्क्यौँ अनि आँखा चिसो भनौँ अनि फेरि ल्यापटप फेरि हेरौँ विवेक। पानी छम्किँदै चिसो बनाउँदै हेर्दै गर्नु पर्यो है। ल क्वेसन नम्बर 2 को चाहिँ अलिकति टेक्निकल छ, आज स्टुडेन्टको प्रेजेन्स कम छ है। हामी कतिजना छौँ भन्दाखेरि अब म एकजना भएँ, एउटा आइटी सर हुनुभयो, 2जना गर्दा हामी चाहिँ 7जना छौँ है। 8, 9, 10, 11, 12, 11 जना हामी टोटल, 11 12 भएछौँ, 10जना भइसकेको छौँ क्लासमा। मम्मीले बोलाउनु भयो विवेक बेटा भनेर। ठिक छ है। ल यो 2 क्वेसन नम्बर 2 भोलि गरौँला। मैले तिमीले क्वेसन 2 एकताल हेर, मैले जुन कन्सेप्ट भने अहिले त्यो कन्सेप्टलाई मनन गर। क्वेसन 2 एकताल हेर, आयो राम्रो, आएन झन् राम्रो, म त्यो भन्छु। आएन किन राम्रो भन्दा तिमीले त्यो हेर्छौ होइन, हेरेपछि मलाई यो कुरा कन्फ्युज स्केप गरेँ। 2 तिमीले आज हेर्ने, भोलिमा गरौँला। आज मैले 3 गरेँ है, 3 क्वेसन नम्बर 3 गरेँ। Question number 3, a company manufactures a single product that is sold through the discount house. Each unit sold for 25 भन्छ। Selling price yes. Selling price yes 25. FC fixed cost FC. Fixed cost दिएको छ हामीलाई 1,40,000 यो दिएको छ। Quantity Q 30,000 units यो दिएको छ। र भेराल कस्ट V, भेराल कस्ट पर युनिट V ₹15 दिएको छ। यो छ ल है। A company manufacture a single product that is sold through the discount house. Each unit is sold for 25. Selling price 25 छ। FC fixed cost ₹140,000 छ। Quantity Q 30,000 दिएको छ एन्ड भेराल कस्ट ₹15 पर युनिट भनेर हामीलाई V दिएको छ। यति कुरा दियो, सबै कुरा दियो। सेलिङ प्राइस दियो, FC दियो, क्वान्टिटी Q दियो, भेराल कस्ट V दियो है। अब हामीलाई सुई के छ भन्दाखेरि फर्मुला आउनु पर्यो, है। र यसले भन्छ हामीलाई, मैले अस्ति गराएँ क्या यो 3.3 त कहाँ किसमा गराएँ, कता गराएँ, कन्फ्युज भइदिएँ म। मैले 4.3 गराएँ विवेक, किसमा गराएको रहेछु क्या है। 4.3 मा हामीले निकाल्नु पर्ने छ व्हाट इज द फर्म गेन अर लस निकाल्नु पर्ने। एट सेल्स अफ 8,000 युनिट्स भन्छ हामीलाई। इफ Q इक्वल्स टु गराएको विवेक त अब यो बिर्सेछ है। त्यही हो EBIT निकाल्ने हो, त्यो QS - V भन्छ FC वाला। अनि ब्रेक पोइन्ट निकाल्ने, DOL निकाल्ने, यो 4.3 त्यो तपाईँले गरा जस्तो लाग्यो थियो। दिउँसो पनि गरायो होला। अब एउटै क्लास हुन्छ, 3-4 क्लास, एउटै खालको क्लास हुन्छ। पुनः चाहिँ गराए याद चाहिँ भएन क्या है। ल अनि 4.4 पनि गराएँ मैले त्यसो भए त तिमीहरूलाई। त्यो वाला हैन, फर्म बी वाला। फर्म बी वाला है। ल 4.2 चाहिँ बेटर वाला त्यो के भन्नु लाग्यो भनौँ न। त्यो हायर लिभरेज निकाल्ने वाला छ त्यो क्वेशन। यस हायर लिभरेज निकाल्ने, कुनको हायर लिभरेज छ भन्ने कुरा है। त्यो पनि छ, त्यति 23 सम्म हो, 4 सम्म। ल ठिक छ।
4.1 मैले आज गराएँ, 4.3 भयो, 4.4 मैले अस्ति गराएँ, 4.2 चाहिँ मैले स्किप गरेँ। तिमीले एकताल हेर 4.2 लाई है, तिमीले हेर, अनि भोलि गराउँछु मैले। यसमा थोरै कुरा छ क्या, थोरै अलिकति लजिकल कुरा छ। मैले तिमीलाई के भन्यो भन्दाखेरि क्वान्टिटी ब्रेक इभन क्युबी निकाल्दाखेरि एफसी भनेको टोटल फिक्स कस्ट हो, विच इन्क्लुड बोथ द क्यास एन्ड नन क्यास। यो कुरा बुझ्नु पर्यो है। क्वान्टिटी ब्रेक इभन निकाल्दा एफसी जुन राख्छौँ त्यो एफसी भनेको टोटल फिक्स कस्ट हो, त्यसमा क्यास खर्च पनि हुन्छ, नन क्यास खर्च पनि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब क्वेसनले क्यास मात्र दियो, डेप्रिसिएसनलाई जोड्नुपर्छ हैन, टोटल दियो केही पनि गर्नु परेन। र क्यास ब्रेक पोइन्ट निकाल्दाखेरि चाहिँ, क्यास ब्रेक पोइन्ट निकाल्दाखेरि हाम्रो मात्र क्यास खर्च राख्ने हो। एफसी टोटल छ भने डेप्रिसिएसन घटाउने, टोटल छैन एक्सक्लुडिङ छ भने केही पनि नगर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर एकपटक 4.2 तिमीले आज हेर, यसलाई कन्सिडर गर। र यो कुरा के कन्फ्युजन भयो ठिकै छ, आयो ठिकै छ, आएन पनि ठिकै छ। र भोलि म यसलाई क्लियरली कुरा भनिदिन्छु है, एकपटक चाहिँ हेर्नु पर्यो। अब 4.5 को कुरा पनि त्यस्तै हो है। हाम्रो अगाडि फर्म ए, फर्म बी, फर्म सी, तीनटा फर्म छ है। फर्म ए, फर्म बी, फर्म सी छ। सबै कुरा हामीलाई प्रश्नै दिएको छ यहाँ है। सेलिङ प्राइस पर युनिट यस भनेको छ, दिएको छ है। फर्म ए को 32 छ, अनि फर्म बी को यो 87.5 होला है। यो चाहिँ हाम्रो 87.5 होला, 875 छ। यो चाहिँ होइन, मिस्टेक भयो होला, यो होइन, हो रहेछ, ठिकै छ, 875 होला है, किन भेरिएबल कस्ट 400 रहेछ, ठिकै छ। सेलिङ प्राइस फर्म बी को 875 छ र फर्म सी को 97 दिएको छ। यो टेबलमै छ कुरा है। भेरिएबल कस्ट पर युनिट भी दिएको छ, ए को लागि 17, बी को लागि 400 र सी को लागि 87 छ। क्वान्टिटी सोल्ड क्यू पनि दिएको छ, ए बी सी तीनटैको लागि दिएको छ। र एफसी छ हाम्रो, ए को लागि पनि दिएको छ, बी को पनि छ, सी को पनि छ। हाम्रो छुट्टै अघि हामीले 4.4 मा गरे जस्तै भयो क्या, फर्म ए, फर्म बी, फर्म सी भन्छ। र एले भन्छ व्हाट इज द प्रफिट फर इच फर्म। ए को लागि निकाल्नु पर्यो, बी को लागि निकाल्नु पर्यो, सी को लागि निकाल्नु पर्यो। र मैले भने तिमीलाई गेन अर लस अथवा प्रफिट भनेको हामीसँग के छ, सेल्स छ, भेरिएबल कस्ट छ, एफसी छ, इबिआइटी निकाल्ने हो है। हामीसँग सेल्स छ, भेरिएबल कस्ट छ, फिक्स कस्ट छ, इन्ट्रेस्ट छ, इबिटी निकाल्ने हो, ट्याक्स छ भने इएटी निकाल्ने हो। के कुरा दिएको छ हामीलाई है, त्यो अनुसार हामीले प्रफिट निकाल्ने कुरा हुन्छ। तर अहिले हामीलाई यहाँ इबिआइटी भन्दैकै छ, यसले चाहिँ इबिआइटी निकाल्न भन्दैकै छ। त नभने पनि बुझ्नु पर्यो हामीले के निकाल्ने भन्ने कुरा। यदि सेल्स दियो, भेरिएबल कस्ट दियो, फिक्स कस्ट दियो, निकाल्ने इबिआइटी, इन्ट्रेस्ट पनि दियो, निकाल्ने इबिटी, ट्याक्स पनि दियो, निकाल्ने इएटी। त क्वेसनमा के छ भन्ने आधारमा हामीले के निकाल्ने हो भन्ने कुरा कन्सिडर गर्छौं। यो कुरा बुझ्नु पर्यो है। र एमा निकाल्नु पर्ने छ हामीले व्हाट इज द प्रफिट इबिआइटी फर इच कम्पनी हैन। ए को लागि, बी को लागि, सी को लागि, सबैको लागि निकाल्नु पर्ने छ। तिमीले फर फर्म ए भन्छौ, ए को फर फर्म ए मैले गिभन लेखिन, किन गिभन त्यही छ, ल्याङ्ग्वेजमा होइन, सिधै टेबल छ। फर फर्म ए इबिआइटी, इबिआइटी निकाल्नु पर्यो। फर्मुला हो हाम्रो क्यू यस माइनस भी माइनस एफसी, क्यू यस माइनस भी माइनस एफसी है। यो छ क्यू ए को लागि दिएको छ 18,750, 770 770। सेलिङ प्राइस दिएको छ 32, भेरिएबल कस्ट दिएको छ 17 माइनस एफसी, 120,350 यति छ। यो हाम्रो इबिआइटी आइहाल्छ। यसै गरी फर्म बी को लागि गरे, यसै गरी फर्म सी को लागि गरे है। वान सिक्स वान 200 एन्सर है मैले 161 200 ल इबिआइटी फर्म ए। यसै गरी फर्म बी, फर्म सी भनेर गर्ने हो। त गर त, तिमीहरुसँग क्वेशन त छ नि अगाडि, गएर फर्म बी र फर्म सी को लागि गर त। गरौ है विवेक, गरौ है अहिले फर्म बी फर्म सी। अरू क्वेशन बी म भन्छु।
क्वेसन बी यस्तै सहिलो छ, सिम्पल छ। एउटा क्वेसन हामीले मजाले गर्यो भने सबै कुरा खुँखुँ आउँछ है, त्यस्तो गाह्रो छैन यो लिभरेज। फर्म बी को लागि गरौँ। सेलिङ प्राइस दिएको छ 875, भेराल कस्ट दिएको छ 400, क्वान्टिटी क्यू दिएको छ 2500, एफसी दिएको छ 8,50,000। यसै गरी गर्ने हो है। यो विवेक र नवीन बाहेक अरू त क्वेसन पनि सोध्दैनन्, केही पनि भन्दैनन्। गरिरहेछ कि छैन कि के हो? अस्मिता यादव, अनि सागर ओली, भूमेश्वर है। सर फर्म बी को चाहिँ 3,37,500 आयो। हजुर 20,500। फर्म बी कति आयो भन त, भन ल अब। फर्म सी को 20,500। ठिक छ ल, गरिसकेर त ल, ठिक छ, थ्याङ्क यू है, गरेको छ, ठिक छ ल। यही कुरा हो। क्वेसन बी पनि हाम्रो यस्तै कुरा छ। व्हाट इज द ब्रेक पोइन्ट भन्छ, सरी यो टाइम, व्हाट इज द ब्रेक पोइन्ट फर इच फर्म भन्छ। हामीले ब्रेक पोइन्ट फर्म ए, फर्म बी, फर्म सी को लागि गर्नु पर्यो। फर फर्म ए बी को 1 है, यसै गरी गर्ने हो। क्यूबी निकाल्नु पर्यो, एफसी अपन एस माइनस भी। फर्म ए, फर्म बी, फर्म सी भनेर गरौँ। फर्म ए, फर्म बी, फर्म सी। $4.5 फर्म ए को 8023 ठीक छ। फर्म बी ठीक छ, फर्म बी निकालौं। बी को चाहिँ 1789 ठीक छ, गुड, ठीक छ। त्यति सी को लागि 8950। ठीक छ ल, यही कुरा हो है। यो लिभरेज त्यति गाह्रो छैन है, सजिलो यस्तै कुरा प्र्याक्टिस गरौँ। स्योर सर्ट 100% है। यसपालिको अवस्था जुन छ यसले गर्दा हामीलाई आउने क्वेसन भनेको यही नै हो। ब्रेक पोइन्ट निकाल्ने, ड्युएल निकाल्ने, इबिआइटी निकाल्ने, क्वेसन आउने यही नै हो है। हामीले डब्ल्युसिसीहरु पनि कुरा हेर्छौं, तर क्वेसन आउने चाहिँ हामीलाई यही नै हो। फर्म बी, फर्म सी सबैको लागि भयो। त्यसै गरी क्वेसन सी मा छ हामीलाई व्हाट इज द डिग्री अफ अपरेटिङ लिभरेज। डिग्री अफ अपरेटिङ लिभरेज डिओएल निकाला भन्छ। डिओएल सरी, फर फर्म ए लेखौं पहिला। फर फर्म ए, फर्म ए को लागि डिओएल फर्मुला क्यू एस माइनस भी अपन क्यू एस माइनस भी माइनस एफसी। यो चाहिँ बुझ्नु है, डिओएल त हामीलाई एक्जाममा आउँछ नै। यो डिओएल को चाहिँ हामीसँग अवस्था अनुसार फर्मुला फरक छ। पर्सेन्टेज चेन्ज सम्बन्धी कुरा गर्यो भने हैन, पर्सेन्ट चेन्जको कुरा गर्यो भने पर्सेन्ट चेन्ज इबिआइटी बाइ पर्सेन्ट चेन्ज सेल्स वाला लगाउँछौं। क्वेशनले हामीलाई डिओएल दिएको छ, मानौ सेल्स 10% ले बढ्दा इबिआइटी कति % ले बढ्ने हुन्छ भन्यो भने हामीले त्यो पर्सेन्ट चेन्ज वाला लगाउँछौं। स्टेटमेन्ट क्वेशनमा छ, स्टेटमेन्ट दिएको छ भने हामीले के गर्छौं भन्दा त्यतिखेर हामीले सीएम बाइ इबिआइटी गर्छौं। र स्टेटमेन्ट छैन, पर युनिट फिगर दियो, अहिले दिएको छ, क्वान्टिटी दिएको छ, सेलिङ प्राइस दिएको छ, भीसीपीयू दिएको छ, यसलाई भन्छ पर युनिट फिगर हो। त्यो युनिट्स वाला दियो भने, युनिट्स चाहिँ दियो भने हामीले यो फर्मुला एप्लाई गर्छौं। र अर्को कुरा भनेको हामीलाई क्वेशनले सेल्स पनि दिएन, भेराल कस्ट पनि दिएन, केही कुरा छैन हामीसँग, मात्र क्वान्टिटी छ। मात्र क्वान्टिटी छ भने हामीसँग फर्मुला छ डिओएल बराबर क्यू अपन क्यू माइनस क्यूबी हो। त्यो चारवटा फर्मुला
अवस्था अनुसार फरक फरक हामीले एप्लाई गर्नुपर्छ र अहिले चाहिँ हामीसँग पर युनिट सेलिङ प्राइस VCPU क्वान्टिटी यो दिएको छ र हामीले यो फर्मुला एप्लाई गर्यौं अब फर्म A को लागि निकाल B को लागि निकाल C को लागि निकाल र D को डिसिजनमा भनौला है D को डिसिजन भनौला त्यो भन्दा इम्पोर्टेन्ट पहिला तिमीले 4.2 सबैले हेर्ने गर्ने आयो राम्रो आएन झन् राम्रो है म त्यसलाई कन्सेप्चुअली कुरा के हो भन्ने कुरा भनौला तर हेर्नु चाहिँ पर्यो है त ल आजलाई चाहिँ नै गरौँ धेरै अगाडि नबढौँ हैन अब तिमीले प्र्याक्टिस नै गर्नुपर्ने हुन्छ प्र्याक्टिस नगरिकन हुँदैन है क्वेशन धेरै गाह्रोहरू छैन कुन पब्लिकेसन हो सर यो बुकको अस्मिता पब्लिकेसन है सर कुन क्वेशन गर्ने भन्नुभयो क्वेशन नम्बर 2 क्वेशन नम्बर 2 अहिले मैले यहाँ लेडिजको आवाज सुने को बोलेको पहिलो पटक आवाज सुने पहिलो पटक क्वेशन सोधे के यत्रो दिनमा अहिलेसम्म चुइक कुस सुपरवाइजर हैन नि हो ए यसो कहिले नआएको क्वेशन बुझ्दैन के सोध्ने गरौँ है मैले आवाज पटक्कै सुनेको छैन नवीन र विवेक अलि सोध्ने हो अनि अरू एकजना सोध्छ हैन अब तिमीले सोध्नु पर्यो नि मलाई यहाँ बुझिन होला मलाई यहाँ कन्फ्युज भयो होला अथवा मैले यो बुझ्ने होला यो बुझिन होला भनेन भने यो त अनलाइन क्लास थाहा नै हुँदैन फिजिकल भएको इन्टरेक्सन हुन्थ्यो फेस टु फेस हेर्यो तिम्रो मुख हेरेर थाहा हुन्थ्यो आएको नआएको भनेर बुझिन्थ्यो हैन यहाँ त मुख पनि देखिँदैन अनुहार देखिने कुरा भएन है तिमीले सुनेको हो तिमीले बुझेको हो होइन केही थाहा हुन्न त्यो प्लिज हैन मैले यहाँ बुझिन अथवा मैले यो बुझेँ मलाई यो आउँछ वा यो आउँदैन भन्ने कुरा चाहिँ भनौँ है पछि गाह्रो हुन्छ है अब लोड पर्छ फोर्थ सेमको पढ्नु पर्ने छ अब टियुले के यस्तै छ टियुको रुल्सहरू है नियमहरू के हो त्यही भएर सोधौँ केही कन्फ्युजन छ सोधिहालौँ है सबैले भनेको थ्याङ्क यू ल आज यति गरौँ थ्याङ्क यू सर थ्याङ्क यू बाई बाई